तपाईहरुको उद्देश्य छ त्यो एकदम सकारात्मक रूपमा मैले ल्याएको छु हैन व्यवसाय गर्दा राज्यले निर्धारण गरेको ऐन नियम बमोजिम बसेर गर्नुपर्छ जुन राजस्व छल्ली गरेर सञ्चालन गरिराखेका त्यस्ता जुन व्यवसायहरू हुन्छ त्यस्ता व्यवसायहरूलाई राजस्वको दायरामा ल्याउनको लागि किन यो कन्जुसाई भइराखेको छ दर्ता प्रक्रियामा तपाईँहरू आउनुहोस् एउटा दर्ता प्रक्रिया गर्ने बित्तिकै राजस्व तिर्ने उहाँहरूको बाटो खुल्ला हुन्छ त्यो गर्दाखेरि पनि भन्दा पनि कसैले मानेनन् भने कानुन अनुसार जस्तो किसिमको कारवाही गर्न पनि हामी तयार छौँ भारतीय मूलका व्यक्तिहरूबाट सरकारी निकायका कुनै पनि अङ्गहरूमा रायसँग बुझाइकन निर्वाद खुलम खुला रूपमा व्यावसायिक माथिको हस्तक्षेपप्रति गम्भीर ध्यान आकर्षण गर्दछ खुसी साथ बुझेकी छु है यस्तो खालको विषयवस्तुमा कतिको ध्यान दिनुपर्ने देख्नुहुन्छ शारदा म्याडम छानबिन गर्नेछौँ यसको विषयमा हामी अनुगमन पनि जानेछौँ र तपाईँहरूले आफ्नो समस्याहरू यो ज्ञापन पत्रमा चाहिँ लिखित रूपमा चाहिँ पेस गर्नुभएको छ यो धेरै कुराहरू हामीले सुधार्नुपर्ने सन्दर्भको कुराहरू पनि तपाईँहरूले यहाँ ज्ञापन पत्रमा दिनुभएको छ यो अलिकति चाहिँ यो हेर्दा चाहिँ सहज अब अलिकति चाहिँ सजिलो जस्तो हो तर यसको अर्थ एकदमै गम्भीर छ कतै तपाईँहरूको अनुगमनले यसलाई नभ्याएको पो हो कि त यसमा प्रश्न खडा गर्न सक्छन् व्यवसाय मित्रहरूले यो पनि हुनसक्छ नमस्ते देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाजुरमा विमान सञ्चार प्रणालीद्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजनमा म सन्तोष विकार हृदयदेखि नै हार्दिक स्वागत गर्दछु यति बेला मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ अमृत परियारले विशेष त आज हामी फरक किसिमका विषयवस्तुहरूलाई उठाउने सिलसिलामा आज भने हरेकका आवाज बिनको लागि आवाज बन्दिने प्रयासमा भीमात नगरपालिकाको कार्यालय भवन अगाडिपट्टि एउटा टिम खडा भइसकेको देखिराखेका छौँ विशेष त पछिल्लो समयमा हरेकले आफ्ना व्यावसायिक हकितको लागि आफ्ना आफ्ना छुट्टा छुट्टै किसिमका आवाजहरू उठाउँदै आइराख्नु भएको छ त्यसै सिलसिलामा आजको यस दिनमा भने फर्निचर तथा फर्निसिङ व्यवसाय तनहुँले आफ्नो आवाज विशेष गरेर आफ्नो हकितको लागि केही ज्ञापन पत्र बुझाउने प्रयासमा यस स्थानसम्म जुटेको छ तनहुँ जिल्लाभित्र रहेका जति पनि स्थानीय निकायका सरकारवालाहरूलाई फर्निचर तथा फर्निसिङ व्यवसाय समितिहरूले आज ज्ञापन पत्र बुझाउन लागिराखेको छ विशेष त भीमात नगरपालिकाको कार्यालय शुक्ला गण्डकी नगरपालिका र व्यास नगरपालिकामा आज एकैसाथ ज्ञापन पत्र बुझाउन थालिराखेको हामीले जानकारी पाएका छौँ दर्शकवृन्द आफ्नो हकितको लागि आफ्नो व्यवसायलाई कसरी सुरक्षित गर्ने राज्यले गर्नुपर्ने राज्यले निभाउनु पर्ने भूमिकाहरू कमी कमजोरीहरू भइराखेको अवस्था यहाँ महसुस गरेर आज भने ज्ञापन पत्र बुझाउनतर्फ दर्ता भएका र दर्ता हुन बाँकी भएका ती फर्निचर तथा फर्निसिङ व्यवसायका पदाधिकारीहरू आज यहाँ जम्मा हुनु भएको छ स्थानीय निकायको सरकारवालाहरूसँगको सम्बन्धित व्यक्तिहरूसँगको संवाद पनि हामी तपाईँसँग जस्तोको त्यस्तै राख्नेछौँ हामी यति बेला भीमात नगरपालिकाको कार्यालयमा उपस्थित भइसकेका छौँ फर्निचर तथा फर्निसिङ व्यवसाय समिति तनहुँले आज विशेष त आफ्नो हकितको लागि जहाँ ज्ञापन पत्र बुझाउँदैछ भीमात नगरपालिकाको कार्यालयलाई आज यहाँ भइराखेका गतिविधि र यहाँको अवस्थाको बारेमा यस नगरपालिकाले आफ्नो नजर लगाउनु पर्ने ठाउँमा आफूले निगरानी गर्नुपर्ने ठाउँमा के कस्तो खालको भूमिका निर्वाह गरिराखेको छ त यो विषयलाई अझ कसरी यहाँको व्यावसायिक संरक्षणको लागि कसरी भूमिका खेल्नुपर्दछ त भन्ने विषयलाई केही थोरै ध्यानाकर्षण गराउने सिलसिलामा भने फर्निचर तथा फर्निसिङ व्यवसाय समिति तनहुँ यहाँ उपस्थित भइसकेको छ यहाँ मात्र होइन शुक्ला गण्डकी नगरपालिका र त्यस्तै गरेर व्यास नगरपालिकाको कार्यालयमा सम्म पनि यो टोली जाने जानकारी गरिराखेको छ त्यसै सिलसिलामा भने आज हामी भीमा नगरपालिकाकी उपप्रमुख शारदा खनाल म्याडम
हामीलाई यो ज्ञापन पत्र बुझाउने यो जमर्कोमा छ र विशेषतः यो ज्ञापन पत्र बुझाउनु भन्दा पूर्व यहाँ फर्निचर तथा फर्निसिङ व्यवसाय समितिका अध्यक्ष अमर बहादुर भण्डारीले प्रेस विज्ञप्तिमा के लेखेको छ वाचन गरेर उहाँले म्याडमलाई हस्तान्तर गर्नुहुनेछ र यहाँको गतिविधि र यहाँका भोलिका चुनौतीको विषयलाई कसरी ती शब्दहरूमा सामना गर्न सक्नुहुनेछ यो बारेमा पनि हामी उहाँसँगको एउटा संवादमा रहनेछौँ। फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ तनहुँको प्रेस विज्ञप्ति सहितको ध्यानशरण पत्र चाहिँ म यो भीमा नगरपालिकालाई म दिन लागिरहेको छु। यस विज्ञप्तिमा तनहुँ जिल्लाभित्र सञ्चालित फर्निचर तथा फर्निसिङ व्यवसाय महासङ्घको अवधारणा अनुसार नेपाल सरकारबाट संस्था ऐन 2034 दफा 4 बमोजिम 2078 सालमा फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ तनहुँले आधिकारिक प्राप्त गरे पश्चात व्यवसाय र व्यवसायभित्रको समस्या अप्ठ्यारा र चुनौतीका सन्दर्भमा यसभित्र का कार्य समिति बिचमा भइरहने छलफलमा प्रत्येक पटकको बैठकमा प्रायः सबै व्यवसायहरूको प्रमुख समस्याको रूपमा पटक पटक उठिरहेको हुँदा यस विषयप्रति गम्भीर ध्यानकर्षण गर्न र व्यवसायी सङ्घ सम्बन्धित निकायहरू वा सम्बन्धित पक्षसँग निरन्तरता समन्वय गरी समाधान अगाडि बढ्न आफ्ना समस्या यसरी प्रस्तुत गर्दछ। समस्या नम्बर एक, फर्निचर तथा फर्निसिङ व्यवसाय सम्बन्धी यदि व्यवसाय दर्ता नगरे हकमा सम्बन्धित निकाय नगरपालिका वा गाउँपालिकाले अनुमोदन गरी दर्ता प्रक्रियामा ल्याइ राजस्व चुहावटबाट सुरक्षित ध्यान रहन ध्यानाकर्षण गर्दछ। समस्या नम्बर दुई, भारतीय मूलका व्यक्तिहरूबाट सरकारी निकायका कुनै पनि अङ्गहरूमा राजस्व नबुझाइकन निर्विवाद खुलम खुला रूपमा व्यावसायिक माथिको हस्तक्षेपप्रति गम्भीर ध्यानाकर्षण गर्दछ। समस्या नम्बर तिन, नगरपालिका र गाउँपालिकाभित्रका कुनै पनि सरकारी कार्यालय अन्तर्गतमा सामान खरिद प्रक्रियाको कार्यमा स्थानीय व्यवसायलाई प्राथमिकतामा राख्नुपर्ने विषयलाई ध्यानमा नराखी व्यक्तिगत फाइदालाई हेरी सामान खरिद भइरहेको पाइएको हुँदा आगामी दिनहरूमा यस्ता खाले गतिविधि रोक्न र आवश्यक सामान खरिदमा टेन्डर प्रक्रिया मार्फत सामान खरिद गर्ने सम्बन्धमा ध्यानाकर्षण गर्दछ। फर्निचर तथा फर्निचर व्यवसाय सङ्घ तनहुँ भीमा नगरपालिकाको कार्यालय, ब्यास नगरपालिकाको कार्यालय, म्याग्दे नगरपालिकाको कार्यालय, बन्दीपुर गाउँपालिकाको कार्यालय, सुगुला गण्डकी नगरपालिकाको कार्यालय समक्ष यसै पत्र मार्फत जानकारी गराउँदछ। यही मितिबाट सम्बन्धित क्षेत्र वा स्थानहरूमा महत्त्वको साथ निगरानी गरियोस् र सुसज्जित गरियोस्। यदि जानकारी गराउँदा पनि ढिलासुस्ती आनाकानी गरी कानुनको उल्लङ्घन गरेको पाइएको खण्डमा यस्ता व्यक्ति वा व्यवसायलाई फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ तनहुँ आफ्नो नियम विधान अनुसार काम कारवाही गराउन बाध्य हुने जानकारी सहित पत्र पेश गर्दछौँ। महासचिव सन्तोष विक र अध्यक्ष अमर भण्डारी। एकदम खुसी साथ बुझेकी छु है। र यस विषयलाई लिएर यस्तो खालको विषयवस्तुमा कतिको ध्यान दिनुपर्ने देख्नुहुन्छ शारदा म्याडम? अब हाम्रो पहिलो नम्बर त हाम्रो थानियालाई नै हामी प्रमोट गर्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखि नै हामीले त्यो गर्दै पनि आएका छौँ र गरेका पनि छौँ भन्ने लाग्छ। कहीँ त्यस्तो खालको त्रुटि भएछ भने तपाईँहरूले दिएको सुझावलाई हामी एकदम सम्पत्तिको रूपमा लिएर त्यो सुझावलाई फेरि अगाडि बढाउने प्रयत्न गर्नेछौँ भन्ने कुरा राख्दै सबैभन्दा जुन यहाँ आएका कुराहरूमा हामीले एकदम गम्भीर ध्यान आकर्षण गरेका छौँ। यो विषयलाई हामी छानबिन पनि त्यस्तो आयो भने छानबिन गर्नेछौँ, यसको विषयमा हामी अनुगमन पनि जानेछौँ। तर त्यो हामीसँग आइसकेको छैन, आउन तपाईँहरूले पनि हामीलाई सुझाव दिन पऱ्यो, सल्लाह दिन पऱ्यो। हामी समक्ष यति बेला भीमा नगरपालिका प्रशासकीय अधिकृत हुनुहुन्छ थमन सर हुनुहुन्छ। जुन राजस्व छल्ली गरेर सञ्चालन गरिराखेका त्यस्ता जुन व्यवसायहरू हुन्छ त्यस्ता व्यवसायहरूलाई राजस्वको दायरामा ल्याउनको लागि किन यो कन्जुसाई भइराखेको छ, कस्तो देखिराख्नु भएको छ, तपाईँले यो विषयमा केही जानकारी गरिदिनुहोस् न। धन्यवाद सन्तोषजी। अब हामी स्थानीय सरकारको रूपमा स्थापना भएको लगभग हामी 5 वर्ष पुरा हुँदैछ। त्यो अवधिमा चाहिँ हामी सुरुमा हाम्रो संस्थागत क्षमता, कर्मचारीको अभाव, जनशक्तिको अभावको कारणले केही कुराहरू हामीले गर्न सकिरहेको थिएनौँ। अब अहिले हामी व्यावसायिक क्षेत्रलाई अब अलिकति अनुशासित अनि सबैलाई चाहिँ कानुनको दायराभित्र ल्याउने भनेर अनुगमनको क्रममा पनि धेरै पहलहरू पनि गरिरहेका छौँ र आगामी दिनमा जस्तै यहाँले उठाउनु भएको विषय त्यो चाहिँ अब अनधिकृत रूपमा गैर नेपाली नागरिकहरूले जुन अतिक्रमण जस्तो गरेर हाम्रो व्यवसायहरूले जुन अप्ठ्यारो पारिराखेको अवस्था छ, दर्ता गरेर ट्याक्स तिर्नेहरूले मर्क भोगिराख्ने, उनीहरू चाहिँ ट्याक्स नतिरिकन गर्ने व्यवस्थाको कुराहरू छ। त्यसमा चाहिँ अब खास गरी फर्निचर उद्योगहरू चाहिँ वनसँग नै सम्बन्धित छ र हामी समन्वय गरेर त्यो यहाँले उठाउनु भएको इस्युहरूलाई जहाँ विज्ञप्तिमा लेख्नु भएको छ त्यो इस्युहरूलाई हामीले अवश्य सम्बोधन गर्छौँ र यहाँले हामीलाई त्यो विषयवस्तुतिर जुन ध्यानाकर्षण गराउनु भएको छ अत्यन्त महत्त्वपूर्ण विषय उठेको छ, हामीलाई पनि लागिराखेकै हो। त्यसलाई चाहिँ हामीले नियम कानुनको दायराभित्र ल्याउनुपर्छ भनेर कोसिस गरिरहेको पनि हो। कतिपय ठाउँमा चाहिँ अब हामीले पनि देखिरहेछौँ होइन,
अनधिकृत रूपमा त्यो सर्कुलरहरू हिँड्ने होइन त्यो कुराहरू चाहिँ हामीलाई पनि चिन्ता छ। वनको चाहिँ फडानी भएको छ, वातावरण क्षति भएको छ, त्यसमा चाहिँ यहाँले उठाउनु भएको विषय पनि अत्यन्त संवेदनशील छ। जबसम्म हामीले त्यसलाई कानुनी दायराभित्र ल्याइँदैन भोलि त्यो अनियमितता गरेको अवस्थामा पनि समात्न गाह्रो हुँदो रहेछ। वास्तवमा यो वनलाई क्षति भन्दा पनि राजस्व जुन सरकारले चाहे अनुसारको हामीले राजस्व सङ्कलन गर्न सकेनौँ भने यो देश नै गरिबतर्फ एउटा धराशय अवस्था पुगिरहेको महसुस लाग्दैन हजुरलाई? हो एकदमै हो, यहाँले राजस्व पनि हाम्रो अब छुवावट भइरहेको छ होइन, त्यस्तो व्यवसायबाट उठ्नुपर्ने राजस्व हाम्रो बाहिर गइरहेछ र जसले गर्दाखेरि ट्याक्स तिर्नेको ऊ चाहिँ महँगो पर्ने भयो वस्तुहरू उत्पादन भएको वस्तुहरू, अब ट्याक्स नतिरिकन गर्नेहरूको चाहिँ उत्पादन लागत कम हुने भएको हुनाले उनीहरूले सस्तो दिने कारणले हाम्रो व्यापारमा अवश्यमेव हाम्रो व्यवसाय नगरपालिका क्षेत्रभित्र सञ्चालन भएका व्यवसायहरूलाई परेको मर्काप्रति नगरपालिका अत्यन्त चाहिँ संवेदनशील छ, त्यसलाई सम्बोधन गर्छ। आगामी दिनमा यहाँहरूको चाहिँ विज्ञप्ति त्यहाँ उल्लेख भएको कुराहरूलाई हामीले अक्षरश चाहिँ त्यो कार्यान्वयन गर्नु छ। हाम्रो क्षमताभित्र रहेका हामीले गर्नुपर्ने विषयहरू अक्षरश र अर्को विषयवस्तु पनि रहेको छ, यो स्थानीय व्यवसायलाई प्राथमिकता नदिकन यो आफ्नो जुन स्थानीय व्यवसायभन्दा अलि पर गएर जुन सामान खरिद गर्ने एउटा प्रक्रिया रहेको छ, जुन त्यो सामान खरिद प्रक्रियामा टेन्डर आह्वान गरिएको त्यति पाइएको जस्तो देखिएको छैन भन्ने यहाँ सुनिन्छ, र त्यस क्रममा जुन स्थानीय व्यवसायलाई प्राथमिकता दिनुपर्ने होइन र त्यस्तो लाग्दैन सर? अब लाग्छ, यहाँले उठाउनु भएको विषय पनि अत्यन्त हो, हामीले सुरुमादेखि पनि सम्बोधन गर्ने कोसिस पनि गरिएको छ। त्यो खरिद प्रक्रियाको विभिन्न किसिमको क्राइटेरियाहरू पनि छ होइन, हामी टेन्डर चाहिँ हामी तपाईँको 5 लाखभन्दा माथिको सामान किन्नु पऱ्यो भने अवश्यमेव टेन्डर जानुपर्छ होइन, त्योभन्दा तलको बस्दाखेरि हामीले चाहिँ एउटै फर्मबाट चाहिँ एक वर्षमा एकचोटिभन्दा फर्म युज गर्न सकिँदैन होइन, कतिपय हाम्रो कानुनी बाध्यताहरूले गर्दाखेरि त्यस्तो भएको देखिएको हुनसक्छ, तर हामी सकेसम्म त्यो गर्छौँ। तपाईँले भन्नुभएको टेन्डर नै हो, हामीले धेरै कुरामा सुधार गरिसकेका छौँ, हामीले अघिल्लो वर्ष पनि हाम्रो त्यो टेन्डर क्षमताको पनि विकास क्षमता विकास गर्नुपर्ने हुन्छ होइन, हामीले अहिले चाहिँ हाम्रो डिमान्ड चाहिँ हाम्रो वर्षभरिको डिमान्ड कलेक्सन गर्न सक्ने अवस्था किन छैन भने हाम्रो सबै कार्यालयहरू भर्खर स्थापना हुँदै निर्माण हुँदैछ, त्यसमा आवश्यकता अनुसार सम्बोधन गर्नुपर्ने भए हुनाले हामीले त्यहाँ गर्न सकिया छैन, टेन्डरमा जान सकिया छैन। अब हाम्रो सबै कार्यालयहरू स्थापना भएर सञ्चालन भइसकेपछि हाम्रो वर्षभरिको फर्निचरको आवश्यकता कति हो त्यो आकलन गर्न सक्छ, मेसिनेरी औजारको आवश्यकता कति हो त्यो आकलन गर्न सकिन्छ। हामी धेरै कुरा अब मेसिनेरी औजारमा पहिला तपाईँहरू यहाँ फर्निचरमा जस्तै गरिन्थ्यो हाम्रो खरिद प्रक्रिया, अहिले गत सालबाट चाहिँ हामी टेन्डरमा पनि गइसकेका छौँ होइन, हामी बिस्तारै टेन्डर प्रक्रियामा नै जाने हो। खरिद प्रक्रिया भनेको सकेसम्म चाहिँ फेयर हुने भनेको टेन्डरमै हो होइन, त्यहाँ जानुपर्छ। अब फर्निचरको हकमा चाहिँ कतिपय अवस्था कस्तो हुँदो रहेछ भने रिक्वायरमेन्ट अनुसार हुँदो रहेछ, टेन्डरमा गऱ्यो हामीलाई चाहिने एउटा खालको टेबल छ होइन, टेन्डर गर्नेले लो रेट त हालिदिएला अनि हाम्रो रिक्वायरमेन्ट अनुसारको स्पेसिफिकेसन डिफाइन गर्न नसक्ने अवस्था भएको हुनाले, जस्तो मोटरसाइकल यो गाडीको चाहिँ स्पेसिफिकेसन भन्दाखेरि यसको चाहिँ ठ्याक्क हेरेपछि यसको चाहिँ थाहा हुन्छ, त्यस्तै फर्निचरको पनि हामीले डिफाइन गर्न सक्ने अवस्था भयो भने टेन्डरमा जानु अति सजिलो छ, हामी चाहन्छौँ पनि त्यही नै होइन, त्यसमा प्रतिस्पर्धा भयो भने सरकारलाई पनि फाइदा हुन्छ होइन, अब घटी घटाउमा आउँछ लो रेटमा हामीले गुणस्तरीय वस्तु किन्न पाउँछ त्यसमा हामी जान्छौँ, तर हाम्रो समस्या भनेको अहिले फर्निचरको हकमा चाहिँ हामीले अब जस्तो अरू मेसिनेरी औजारको पनि हामी स्पेसियलिस्टहरूबाट त्यसको चाहिँ स्पेसिफिकेसन डिफाइन गरेर टेन्डर गर्छौँ, अब यसको हकमा चाहिँ त्यो स्पेसिफिक डिफाइन गर्न नसक्ने अवस्था भएको हुनाले अब एउटै बजारमा गयो भने हेर्दा चटक्क देखिने त्यो थोरैमा पनि पाउन सकिन्छ, बलियो होला दिर होइन त्यो चाहिँ टिकाउ खालको होला तर त्यसको मूल्य चाहिँ बढी भइरहेको हुन्छ, त्यसको डेफिनेसन स्पेसिफिकेसन कसरी डिफाइन गर्ने त्यो समस्याले गर्दा पनि अलिकति हामीलाई समस्या परेको छ। हामी त्यसलाई बिस्तारै त्यसलाई पनि हामी रेगुलर आउने सप्लाई हुने के अरे वस्तुहरूको हिसाबले त्यसलाई चाहिँ डिफाइन गरेर हामी जान सक्छौँ होइन, यहाँहरू पनि त्यसमा सहयोग गर्नुपर्छ। हामीले एउटा कुरा के भन्छौँ भने गुणस्तरीय चाहिँ हामीले नै कायम गरौँ, वस्तुहरू उत्पादन गरौँ अनि अलिक प्रतिस्पर्धात्मक हिसाबले हाम्रो अरू क्षमता पनि डेभलप गरौँ अरू साथीहरूले पनि होइन, हामी त्यो चाहिँ यहीँ फर्महरू उपलब्ध भयो भने हामी सकेसम्म हामी बाहिरै जाँदैनौँ। विशेष त आफ्नो हकितको लागि एउटा ध्यानाकर्षण र ज्ञापन पत्र विज्ञप्ति पेश गर्नको लागि आज फर्निचर तथा फर्निसिङ व्यवसाय तनहुँ भीमात नगरपालिकाको कार्यालय समक्ष आइपुग्यो। यस पछाडि हाम्रो यात्रा भने फेरि शुक्ल गण्डकी नगरपालिका हुँदै व्यास नगरपालिकाको कार्यालयसम्म हुनेछ। यति बेला हामी शुक्ला गण्डकी नगरपालिका स्थितमा आइपुगेका छौँ। हामी दुलेगौँडा तनहुँबाट स्थलगत रिपोर्टिङको लागि तपाईँ समक्ष जुटिराख्दा आज फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घले
ध्यान आकर्षण पत्र सँगसँगै ज्ञापन पत्र बुझाउँदैछ। हामी समक्ष यसै नगरपालिकाका नगर प्रमुख किसान गुरुङ हुनुहुन्छ। उहाँसँगको संवादमा हामी यति बेला रहिराख्दाखेरि फर्निचर तथा फर्निसिङ व्यवसायीका अध्यक्षले जुन ज्ञापन पत्र सँगसँगै ध्यान आकर्षण पत्र रहेको छ त्यस पत्र वाचन गरिसके पछाडि उहाँले उहाँलाई हस्तान्तर गर्नुहुनेछ। यहाँका गतिविधिहरूलाई यो अवस्थालाई तपाईँहरूले सुधार गर्नको लागि कस्तो खालको पहल हुनेछ? मेयर साहब तपाईँको तर्फबाट केही शब्दहरू राख्न चाहनुहोस्। सर्वप्रथम त म फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घको जुन चाहिँ ज्ञापन पत्र अहिले मैले बुझिरहेको छु उहाँहरू सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले आफ्नो समस्याहरू यो ज्ञापन पत्रमा चाहिँ लिखित रूपमा चाहिँ पेस गर्नुभएको छ। यो धेरै कुराहरू हामीले सुधार्नुपर्ने सन्दर्भको कुराहरू पनि तपाईँहरूले यहाँ ज्ञापन पत्रमा दिनुभएको छ। यो जुन चाहिँ सरकारी कार्यालयहरूले फर्निचर खरिद गर्ने सन्दर्भको कुराहरू तपाईँहरूले निकाल्नु भएको छ, यो सरकारी कार्यालयहरूले फर्निचर खरिदको सन्दर्भमा नियमअनुसार खरिद ऐनअनुसार रहेर खरिद गरेको जस्तो मलाई लाग्छ। तर यहाँ तपाईँहरूले चाहिँ अब स्थानीय फर्निचर व्यवसायहरूलाई प्राथमिकतामा राखेर गर्नुपर्ने सन्दर्भको कुराहरू तपाईँहरूले यहाँ ज्ञापन पत्रमा लिखित रूपमा बुझाउनु भएको छ। विशेष गरेर यो खरिद ऐन अन्तर्गत नै रहेर हामीले खरिद गर्नुपर्ने सन्दर्भ भएको कारणले यो कोटेसनबाटै यसको चाहिँ खरिद ऐन अन्तर्गत रहेर कोटेसन गरेर चाहिँ यसको खरिद गर्ने गरेको भन्ने मैले बुझेको छु। र यो जति पनि यो फर्निचरको सन्दर्भमा यो भारतीय नागरिकहरूको हस्तक्षेपको कुरा पनि तपाईँहरूले गर्नुभएको छ, वास्तवमा यो सिपमूलक काम हो। सिप भएका व्यक्तिहरू चाहे त्यो नेपाली नागरिक हुन् चाहे त्यो विदेशका नागरिक हुन् एउटा यो ओपन बोर्डरको कारणले अब यो के अरे रोटी बेटीको सन्दर्भको कुरा पनि भएको कारणले अब यो प्रत्यक्ष रूपमै अब भारतीय नागरिकहरू आएर यो फर्निचरको सन्दर्भमा मात्रै नभएर अब यो घरको चाहिँ रङ रोगनदेखि लिएर प्लास्टर सम्बन्धको कुराहरू कामहरू चाहिँ गरिरहेको चाहिँ कुरा चाहिँ हामीले अब सबैलाई अवगत छ। यो विषय चाहिँ त अब वास्तवमा चाहिँ राज्यको पोलिसी अब सङ्घीय सरकारले एउटा पोलिसी चाहिँ अख्तियार गर्नुपर्छ र पोलिसी अख्तियार गरिसकेपछि सबै पालिकाहरूमा यसको चाहिँ निर्देशन दिएर चाहिँ अगाडि बढ्नुपर्छ, निर्देशकलाई चाहिँ अगाडि बढाउनुपर्छ र त्यो निर्देशक अनुसार चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने लाग्छ। यो विशेष गरेर फर्निचर व्यवसाय साथीहरूको यो दर्ता प्रक्रियाको सन्दर्भको कुरा पनि तपाईँहरूले यहाँ राख्नु भएको छ। वास्तवमा चाहिँ यो हाम्रो सङ्घीय प्रणाली अनुसार चाहिँ अहिले देश अझै पनि हिँड्न नसकेको जस्तो हामीलाई महसुस भएको छ, किनभने अब यो उद्योग व्यवसाय दर्ता गर्ने सन्दर्भमा घरेलुसँगको सन्दर्भ छ, हाम्रो स्थानीय तहसँगको सन्दर्भ छ, घरेलुसँगको सन्दर्भ र स्थानीय तहसँगको सन्दर्भ अझै कन्ट्राडिक्सन भएको कुरा चाहिँ हामीले पनि महसुस गरिरहेका छौँ। अब दर्ता चाहिँ तपाईँको घरेलुमा गर्ने कि स्थानीय तहमा गर्ने, अब घरेलुमा दर्ता गरेर स्थानीय तहमा सूचीकृत गर्ने भन्ने कुराहरू छ, त्यो अनुसारले हामी अगाडि बढेका छौँ। कतिपय कार्यविधिहरू पनि अब चाहिँ अझै बन्न सकिरहेको अवस्था छैन, अब ऐनहरू बन्न सकिरहेको अवस्था छैन। अब तपाईँहरूको यो फर्निचर भन्ने बित्तिकै वनसँग सम्बन्धित छ, जस्तो अब तपाईँको चाहिँ अब वनको र चाहिँ स्थानीय तहको चाहिँ अहिले कोरिलेसन नै छैन। अब वनले सिधै सामुदायिक वन उपभोक्ता समितिसँग कोअर्डिनेसन गर्छ र उनीहरूले आफ्नो कार्ययोजना के अरे वन उपभोक्ता समितिले चाहिँ बनाएको कार्ययोजना अनुसार चाहिँ वनले स्वीकृत गर्छ र कटान मुसान गरेर चाहिँ आफ्नो चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछ। त्यसमा स्थानीय तहको चाहिँ कोअर्डिनेसन नै नभएको भन्ने अहिलेसम्मको हाम्रो बुझाइ छ। धेरै कुराहरू बाँकी छ, यी बाँकी कुराहरूलाई पनि अब हामीले सहज रूपमा चाहिँ सम्पन्न गर्नको लागि स्थानीय तहलाई चाहिँ अब अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने हो। तर स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरामा चाहिँ अब सङ्घले यसमा ध्यान दिनु पर्यो र स्थानीय तहलाई जुन अधिकार दिइएको छ स्थानीय शासन सञ्चालन ऐन अन्तर्गत जुन अधिकार दिएको छ त्यो अधिकारलाई हामीले अख्तियार गर्ने हो। त्यो अधिकार बाहेक हामीले अरू कुनै पनि अधिकारलाई हामीले चाहिँ अख्तियार गर्न पाउँदैनौँ अथवा चाहिँ कार्यान्वयन गर्न पाउँदैनौँ। र हामीले नियम ऐन कानुन बनाउँदाखेरि पनि सङ्घ र प्रदेशसँग नबाजनी गरेर बनाउनु पर्ने हाम्रो बाध्यता छ।
त्यो बाध्यताले गर्दाखेरि हामीले सङ्घको र केन्द्र प्रदेशको चाहिँ निर्देशनअनुसार नै हामीले चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ केन्द्रबिन्दुलाई चाहिँ हामीले चाहिँ ध्यानमा राखेर हामीले आफ्नो ऐन कानुन बनाउने हो, हामी अगाडि बढ्ने हो। यो विषयमा हामी बिस्तारै बिस्तारै बढेको पनि हामीले महसुस गरेका छौँ। अब सायद मलाई लाग्छ अहिले यो चाहिँ संहिता लागू भएको र चाहिँ संहिता लागू भइसकेपछि हामी यहाँ प्रवेश गरेको पनि 4.5 वर्ष करिब पुरा भइसक्यो। अब यो 4.5 वर्षको दौरानमा हामीले के कति गर्न सक्यौँ, के कति गर्न सकेनौँ, अझै चाहिँ तपाईँको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएका विषयहरू के छ, त्यो विषयमा हामी कसरी अगाडि बढ्ने भन्ने विषय चाहिँ अझै बहसको विषय बनेको छ। अधिकारको सन्दर्भमा चाहिँ मैले अघि नै भने वन र चाहिँ स्थानीय तहको सन्दर्भ चाहिँ अहिले फरक फरक शैलीमा चलेको छ। वनसँगको कोअर्डिनेसन स्थानीय तहको हुँदैन, स्थानीय तहसँगको कोअर्डिनेसन वनसँग हुँदैन भने अब यी विषयहरू चाहिँ अझै जटिल बनेर गएको छ। यो जटिल बनेर गएको विषयहरूलाई हामीले सहज कसरी बनाउन सकिन्छ भन्ने विषयमा हाम्रो ध्यान जान जरुरी छ। यसमा सङ्घीय सरकारले विशेष गरेर स्थानीय तहलाई चाहिँ अधिकार सम्पन्न गराउने सन्दर्भमा सङ्घीय सरकारले चाहिँ ध्यान दियो भने अझै स्थानीय सरकार बलियो हुनेछ र तपाईँहरूको जुन चाहिँ ज्ञापनपत्र छ त्यो ज्ञापनपत्र अनुसार चाहिँ हामीले आफूलाई पनि परिमार्जित गर्ने र आफूलाई पनि सुधार्ने र तपाईँ र हाम्रो जुन चाहिँ कोअर्डिनेसन छ त्यो कोअर्डिनेसनलाई चाहिँ अझै गाढा बनाउने विषय बन्न सक्छ भन्ने हो। अब यो जुन ज्ञापनपत्र छ तपाईँहरूले बुझाउनु भएको छ, तपाईँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अलिकति चाहिँ यो हेर्दा चाहिँ सहज अब अलिकति चाहिँ सजिलो जस्तो तर यसको अर्थ एकदमै गम्भीर छ। हेर्नुहोस् है, अब यो मलाई त्यस्तो लाग्छ यो किनभने कुनै पनि सरकारी कार्यालय अन्तर्गत सामान खरिद प्रक्रियाको कार्यमा स्थानीय व्यवसायलाई प्राथमिकता राख्नुपर्ने विषयलाई ध्यानमा नराखी व्यक्तिगत फाइदालाई हेरी सामान खरिद भइरहेको पाइएको हुँदा आगामी दिनहरूमा यस्ता खाले गतिविधि रोक्न र आवश्यक सामान खरिदमा टेन्डर प्रक्रिया मार्फत सामान खरिद गर्ने सम्बन्धमा ध्यान आकर्षण गर्दछ। यो चाहिँ एकदम यो हेर्दा झट्ट सुन्दाखेरि सरल जस्तो छ तर यसको अर्थ एकदमै गम्भीर छ होइन। यो गम्भीर अर्थमा चाहिँ हामी गम्भीर भन्नुपर्छ, सायद मलाई लाग्छ कर्मचारी साथीहरू यो विषयमा गम्भीर बनेर नै चाहिँ अगाडि बढेको छ भन्ने मलाई लाग्छ। अरू विविध कुराहरू छन्, यो विविध कुराहरूमा अब यो विषय चाहिँ अब तपाईँहरूलाई हामीले कहिल्यै पनि चाहिँ टाढा राख्ने छैनौँ। खरिद ऐन अन्तर्गत हजुरहरूको पनि सहभागिता वा हामीले चाहिँ अनिवार्य गराउनु पर्नेछ किनभने यो त अधिराज्यभरिकै चाहिँ व्यवसायहरूले चाहिँ हाम्रो चाहिँ सूचना अनुसार चाहिँ उहाँहरू सहभागी बन्न पाउनुहुन्छ होइन, जहाँसुकैकै भए पनि सहभागी बन्न पाउनुहुन्छ र चाहिँ त्यहाँ क्वालिटी र क्वान्टिटी होइन एउटा चाहिँ फर्निचरको गुणस्तर र चाहिँ फर्निचरको दिगोपन होइन हेरेर त्यसको क्वालिटीलाई हेरेर हाम्रो चाहिँ दर रेट अनुसार चाहिँ त्यसको चाहिँ दर रेट कति छ त्यो दर रेटभित्रको त्यो दायराभित्र बसेर जसले चाहिँ थोरैमा चाहिँ अब दिन सक्छु भनेर चाहिँ प्रक्रिया चाहिँ पुरा गरेर चाहिँ यहाँ चाहिँ निवेदन आवेदन गर्छ त्यसलाई हामीले प्रायोरिटीमा राख्ने होइन। त्यसमा त अब तपाईँहरूले आफू पनि पर्न सक्नुहुन्छ अथवा अर्कै व्यवसायी पनि पर्न सक्नुहुन्छ, आखिरी फर्निचर व्यवसायीसँगै हो हामीले यो खरिद गर्ने होइन, हामीले सुनारसँग त होइन नि त होइन, सुनारसँग त हामी यो फर्निचर त खरिद गर्दैनौँ, फर्निचर व्यवसायीसँग नै गर्छौँ। तर फर्निचर व्यवसायीसँग गर्दा हामीले खरिद ऐनमा टेकेर खरिद गर्नुपर्छ र खरिद गरेको भन्ने मलाई लाग्छ। अरू तपसिलका कुराहरू अब प्रमुख प्रशासकीय अधिकारीज्यूले बताउनुहुन्छ, धन्यवाद, नमस्कार। व्यवसाय गर्दा राज्यले निर्धारण गरेको ऐन नियम बमोजिम बसेर गर्नुपर्छ। अब जुन विदेशी अथवा भनौँ भारतीय कामदारहरू आएर काम गर्नुभएको र उहाँहरूले रासो तिर्ने चाहिँ दायरामा नआउनु भएको भने आगामी दिनमा त्यसलाई के कसरी चाहिँ दायरामा ल्याउन सकिन्छ भन्ने विषय अध्ययनको विषय भयो। अब शुक्लगण्डकी नगरपालिका मात्रैले सक्छ अथवा यसमा चाहिँ नेपाल सरकार आफै पनि लाग्नुपर्छ भन्ने विषय एउटा पाटो भयो भने अर्को पाटो फेरि स्थानीय व्यवसायीले उसको सिपसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्था पनि के हो भन्ने पनि अर्को विश्लेषणको विषय हुन्छ। त्यसका लागि के गर्नु पर्यो भन्दा हामीले चाहिँ स्थानीय जुन सक्षमता छ त्यसलाई चाहिँ अभिवृद्धि गर्दै जानु पर्यो र व्यवसाय भनेको विषय प्रतिस्पर्धामा अडिएको पनि हुन्छ, गुणस्तर कायम गर्दै प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता पनि हुन्छ र त्यसको चाहिँ नीति नियम सङ्गत हिसाबले आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने
बाध्यता पनि रहन्छ, त्यो अनिवार्यता पनि हो। र त्यसमा आगामी दिनमा हामीले यहाँले उठाउनु भएको विषयलाई हाम्रो आर्थिक ऐनमा कसरी संलग्न गर्न सकिन्छ त्यो अध्ययन गरेर अगाडि जान सक्छौँ भने, अब अहिलेलाई चाहिँ मैले स्थानीय व्यवसाय साथीहरूलाई आफ्नो सक्षमता विकास गर्ने विषयमा ध्यान दिनु हुन, र त्यसो भयो भने शुक्ल गण्डकी नगरपालिकाका व्यवसाय साथीहरूले राष्ट्रिय स्तरसम्म पनि प्रतिस्पर्धा गर्न सकेको हामी हेर्न चाहन्छौँ। त्यसका लागि हामीले कस्तो वातावरण दिनुपर्ने हो त्यसका लागि हामी तयार भएको जानकारी गराउन चाहन्छौँ। फेरि पनि हामी यही कार्यक्रमलाई निरन्तरता दिँदै ब्यास नगरपालिका स्थिततर्फ हामी लम्कनेछौँ। यति बेला हामी ब्यास नगरपालिकाको कार्यालयको यो प्राङ्गणभित्र रहेका छौँ। ब्यास नगरपालिकाको कार्यालय समक्ष आइराख्दा ब्यास नगरपालिकाकी उपप्रमुख मीरा जोशी म्याडमसँगको संवादमा रहेका छौँ। आज व्यावसायिक हकितको लागि जहाँ राजस्व छली भएर यहाँ हरेक किसिमका गतिविधिहरू फर्निचर तथा फर्निसिङ व्यवसायसँग सम्बन्धित क्रियाकलाप भइराखेको छ, यस विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ र यो कस्तो हुनुपर्दछ जस्तो लाग्छ? एकदम राम्रो प्रश्न सोध्नुभयो। नेपालको संविधान बनेपछिको 2072 को ऐनले हरेक स्थानीय तहका उपप्रमुख उपाध्यक्षहरूलाई यो राजस्वको संयोजक बनाएर लिएर आएको छ। त्यसले गर्दाखेरि हरेक स्थानीय तहमा राजस्व जम्मा नभएसम्म हामीले कुनै पनि कार्यहरू अगाडि बढाउन नसकिने हुँदा प्रत्येक तह र तब्काबाट, प्रत्येक व्यवसाय साथीहरूबाट, प्रत्येक ठाउँबाट त्यो राजस्व सङ्कलन होस् भन्ने म चाहन्छु। तर यो कस्तो छ भन्नु होला भने, अस्त व्यस्त बजार व्यवस्थापन राम्रो नभएको धेरै जसोले यो दर्ता गर्न नगरपालिकामा आएर दर्ता प्रक्रिया सम्बन्ध पनि नगरिदिँदा धेरै राजस्व छली भएको मैले पाएको छु। धेरै प्रयत्न गर्दा पनि कतिपयलाई हामीले व्यवसाय दर्ता गर्न लगाएका छौँ भने कतिपय छुट्न गएको छ। कतै तपाईँहरूको अनुगमनले यसलाई नभ्याएको पो हो कि त यसमा प्रश्न खडा गर्न सक्छन् व्यवसाय मित्रहरूले? यो पनि हुनसक्छ, किनभने हामीले पहिलो वर्ष लगभग यो धेरै जसो तालिम सङ्घीय संरचना अनुरूप नजानेका जनप्रतिनिधिहरूलाई सिकाउने काममा प्रदेश स्तरीय सङ्घीय स्तरीय कार्यक्रम हुँदै गयो भने दोस्रो साल दोस्रो वर्षबाट अनवरत रूपमा हामीले अनुगमनको पाटोलाई अगाडि बढायौँ। धेरै ठाउँमा छापा मार्यौँ, धेरै ठाउँमा चाहिँ पसल बन्द गरायौँ, धेरै ठाउँका साथीहरूलाई हामीले अब एउटा योजनाबद्ध ढङ्गबाट तपाईँहरूले जसरी पनि आएर यहाँ राजस्व तिर्या हुनुपर्छ, नत्र भने नगरपालिका चल्दैन, विकासका कार्यहरू ठप्प हुन सक्छन् भनेर हामीले उहाँहरूलाई अवगत गराउँदै बुझाउँदै आयौँ भने, दुई वर्ष जस्तो हामी कोरोनाका कारणले यो कामलाई निरन्तरता दिन नसकेको म स्वीकार्न सक्छु। र अहिले फेरि हामी सुरुवात गर्दैछौँ। बजारमा थुप्रै चाहिँ तपाईँको यो अनुगमनको पाटो उपप्रमुखलाई भएको हुनाले अनुगमन गर्ने कार्यहरू तीव्र रूपमा बढेको थियो। अब भर्खरै हुन गइरहेका हरेक पार्टीका चाहिँ तपाईँको कार्यक्रमले गर्दा केही समय अवरुद्ध भएको भए नि, अब त्यसलाई फेरि सुचारू गर्ने लक्ष्यमा छु। लुकी छिपी गरेका कार्यहरू हुन्, देखादेखि गरेको कार्यलाई हामीले समातेका छौँ धेरै जसो। अब यो कस्तो रहेछ भन्नु होला भने, धेरैको किचनहरू बन्ने, धेरैहरूको धेरै जसोको सोफा सेटहरू बन्ने, धेरै जसोको यो चाहिँ तपाईँको दराजहरू भित्र कोठामा बस्ने हुँदा अर्काको घरमा हमेसी हुसुस्ती नपसेकै हो। यही बिचमा फेरि पनि मैले थोरै रोकेँ म्याडमलाई, यही विषयमा ध्यान केन्द्रित गर्न चाहन्छु। मोडुलर किचन अथवा कुनै पनि त्यसमा उहाँले नापी नापी बनाइदिनुहुन्छ भन्नेसम्म जानकारी रहेछ तपाईँहरूलाई, तर त्यही बनाउँदै गर्दा त्यसमा कम्तीमा 4 लाख 5 लाख अथवा 3 लाख 2 लाख पर्न जान्छ, तीबाट पो त राजस्व आउँछ भन्नेसम्म तपाईँहरूको ध्यान त्यतातिर केन्द्रित हुन सकेर होइन? यसरी ध्यान केन्द्रित भएको तर च्याप्पै त्यो मान्छेलाई समाउन नसकेको र कोबाट ती सञ्चालित छन् भन्ने अझै पनि जानकारी नभएको कारणले हामी पछाडि परेका छौँ। तर हामी अबका आउँदा दिनहरूमा यी सबैलाई हामीले
कस्तो खालको कारबाही हुन्छ ठ्याक्कै भन्नुहोस् न। उहाँहरूले जसरी यति बेला हामीलाई हुलाकी खबर अनलाइन टेलिभिजनमा पक्कै पनि हेर्नुहुनेछ उहाँहरूले, उहाँहरूलाई कस्तो खालको कारबाही सम्भव हुनसक्छ यो विषयलाई पनि तपाईँहरूले जस्तैको तस्तै भनिदिनु भयो भने उहाँहरू पनि सतर्क हुन सक्छन्। हाम्रो यो उद्देश्य पनि होइन फेरि उहाँहरूले यहाँ काम गर्नै पाउनु हुँदैन पनि भन्न खोजेका होइन। जस्तै उहाँहरू राजस्व छली नगरिकन सरकारको मातहतमा आइसकेर उहाँहरूले यहाँ सम्बन्धित भएका स्थानीय निकायहरूलाई उहाँहरूले केही न केही राजस्व तिरेर सञ्चालन गर्न पाउनुपर्छ भन्ने नै उद्देश्य हो। सर्वप्रथम त हामी उहाँहरूलाई दर्ता प्रक्रियामा अगाडि बढाउँछौँ। दर्ता प्रक्रियामा तपाईँहरू आउनुहोस्, एउटा दर्ता प्रक्रिया गर्ने बित्तिकै राजस्व तिर्ने उहाँहरूको बाटो खुल्ला हुन्छ। त्यो गर्दाखेरि पनि भन्दा पनि कसैले मानेनन् भने कानुन अनुसार जस्तो किसिमको कारवाही गर्न पनि हामी तयार छौँ। तपाईँहरूको उद्देश्य छ त्यो एकदम सकारात्मक रूपमा मैले ल्याएको छु होइन। अब हामीले चाहिँ यसलाई अध्ययन गरेर हामी गर्छौँ। अब दुईवटा तिनवटा कुरा चाहिँ के छ भन्दाखेरि, एउटा त यो जसले व्यवसाय गर्छ फर्निचर फर्निसिङको बिक्री वितरण आदि इत्यादि, ती मान्छेहरूलाई हामीले दायरामा ल्याउन सक्छौँ। कसै कसैले सिपको रूपमा मात्रै श्रमको रूपमा मात्रै काम गर्छ भने उनीहरूलाई दायरामा ल्याउन अलिकति गाह्रो पर्ने हुन्छ। फेरि त्यो श्रमिकको चाहिँ रजिस्ट्रेसनभित्र अथवा चाहिँ दर्ताभित्र मात्रै पर्नुपर्ने स्थिति हुन्छ। के गर्दैनौँ भने अब यो कतिपय हार्डवेयरहरूसँग सामान किन्ने अनि श्रमवालाहरूले चाहिँ त्यहाँ घर घरमा गएर काम गर्ने एउटा चाहिँ त्यो किसिमको चाहिँ एउटा प्रचलन छ। त्यस्तोमा चाहिँ हामीले हार्डवेयरवालाहरू दर्ताको प्रक्रियामा हुन्छन्, अब त्यो श्रम दिने व्यक्तिहरूलाई चाहिँ हामीले दर्तामा ल्याउन गाह्रो हुन्छ। अरू व्यवसायीहरूलाई तपाईँले भनेको कुरामा हामी एकदम सकारात्मक रूपमा हेर्ने सरलाई थोरै त्यही बिचमा थोरै मैले के क्लस क्वेसन गर्न चाहेँ भने हार्डवेयर भनेको फरक र फर्निचर तथा फर्निसिङ भनेको फरक हुनसक्छ। यसमा कस्तो छ त भन्नुहुन्छ भने हार्डवेयरसँग सम्बन्धित व्यवसाय सब छुट्टै अहिले सङ्घीय संरचना अनुसार आफ्नो व्यवसायको छात्र सङ्गठन र आफ्नो हक अधिकारको यो सुनिश्चित गर्नुपर्ने सिलसिलामा चाहिँ फर्निचर तथा फर्निसिङ व्यवसाय अन्तर्गत नै अब जस्तै हामीले सरकार र राजस्व तिर्छौँ, हामीले राजस्व तिरेर हामीले दर्ता गरेर भनौँ घर घडेली नै सम्पूर्ण चिजहरू अडानमा राखेर चाहिँ हामीले लोन निकालेर गरेका हुन्छौँ। तर उहाँहरू के गर्नु छ त भनिन्छ भने आज हामीले नराम्रो सामान बिक्री वितरण गर्न पनि पाइराखेका छौँ, तर हाम्रोभन्दा अत्याधिक मूल्य कममा उहाँहरू गरेर के गर्नुहुन्छ त भन्दा बनाइदिनुहुन्छ। भनिसकेपछि त यतातिर व्यवसाय पनि सञ्चालन हुन गाह्रो भयो, व्यवसायमा असाध्यै हस्तक्षेप भयो जस्तो आवाज भइरहेको छ। ठिकै छ, त्यसलाई हामी बसेर हार्डवेयरवालाहरूसँग तपाईँहरूको प्रतिनिधिहरू बसेर गरौँ न। हाम्रो चाहिँ सानो घरेलु तथा साना उद्योग अलिक ठुला उद्योग सय कमाए सय तिर, सयको राजस्व तिर, करोड कमाए करोडको राजस्व तिर भनेर राज्यले नै यो व्यवस्था गरेको छ। हामीले बन्द गरेर पनि अब यो राज्यलाई व्यवसाय ढल्दाखेरि कति असर पर्न जान्छ भन्ने विषयमा चाहिँ व्यास नगरपालिकाका मेयर ज्यूलाई मैले ध्यान आकर्षण गर्न चाहन्छु। ठिक छ, मैले भने अनि हाम्रो दायराभित्र के कति पर्छ तपाईँहरूले संयुक्त रूपमा दिनुभएको छ, यो पालिकाको साथीहरूसँग सल्लाह गरौँ, अलिकति नियम कानुनको प्रक्रियामा पनि जानु पऱ्यो कि होइन, सबै कुरालाई हेरेर तपाईँहरूको मर्म चाहिँ यसलाई कसरी सम्बोधन गर्न सकिन्छ हामी सकारात्मक। दर्शकवृन्द, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली मनमाझहरूमा आजको यस विषयवस्तु कस्तो लाग्यो तपाईँलाई जस्तैको तस्तै प्रतिक्रिया दिन सक्नुहुनेछ। विशेष त फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ तनहुँले आज हरेक पालिकाहरूमा ज्ञापन पत्र पेश गर्ने सिलसिलामा स्थलगत रूपमा रिपोर्टिङ गर्यौँ। राज्यको राजस्व चुहावट हुन नदिनको लागि पक्कै स्थानीय निकायहरूले त्यो कदम अगाडि बढाउनेछ। तपाईँको अमूल्य सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै क्यामेरामा अमृत परियारलाई विशेष आभार प्रकट गर्दै म सन्तोष विकलाई पनि आज दिनको नमस्कार।